हेलो नमस्ते साथीहरु स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा आज तपाईहरुको लागि सीपीएससी जॉब भ्याकन्सी गण्डकी प्रदेशको एप्लिकेशन अनलाइन एप्लिकेशन चाहिँ कसरी भर्ने सम्पूर्ण तरिका यो भिडियोमा चाहिँ डिस्क्राइब गर्ने छु भिडियो लास्ट सम्म हेर्नु होला सबभन्दा पहिले गुगलमा तपाईहरु www.ppsc.gandaki.gov.np तपाईहरु सबभन्दा पहिला गुगलमा अथवा क्रम ब्राउजरमा चाहिँ टाइप गर्न सक्नुहुन्छ र त्यसपछि तपाईको यो अफिसियल पेज गण्डकी प्रदेशको जुन चाहिँ जॉब भ्याकेन्सी वाला चाहिँ पेज रहेको छ त्यहाँ तपाईहरु पाठ्यक्रम पनि यहाँबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र यो अनलाइन एप्लिकेशन फर्म चाहिँ कसरी भर्ने यो भिडियोको मार्फत सम्पूर्ण तरिका चाहिँ यसमा बताउने छु एक-एक स्टेप चाहिँ यसमा क्लियर हुनेछ यदि यो भिडियो अन्तिम सम्म हेर्नु भएन भने एउटा न एउटा गल्ती यदि फर्स्ट टाइम फर्म भर्दै हुनुहुन्छ भने एउटा न एउटा गल्ती तपाईको हुने नै छ त्यही भएर तपाईहरु भिडियो लास्ट सम्म हेर्नु होला भिडियो स्किप नगर्नु होला र यो गण्डकी प्रदेशको फर्मको सबभन्दा पहिला यो वेबसाइटमा गएर अनलाइन एप्लिकेशनमा गएर यो सबभन्दा पहिला रजिस्ट्रेशन गर्नु फर्स्ट नेम मिडल नेम लास्ट नेम युजर आईडीमा जस्तो कि तपाईहरुको इमेल आईडी हुन्छ नि जस्तो कि sam123 केनके यस्तै टाइपको युजर आईडी राख्नु डेट अफ बर्थ राख्नु अनि त्यसपछि नेशनल आईडी राख्नु पर्दैन अनि मोबाइल नम्बर सिटिजनशिप राख्नु होला नेशनल आईडी चाहिँ नराख्नु होला नत्र चाहिँ त्यो मिलेन भन्छ हैन अनि सिटिजन सिप इशू डिस्ट्रिक्ट अनि योहरु सबै गरिसकेपछि सबमिट गर्नु होला तर यसको चाहिँ मेल तपाईहरुमा आउँदैन मेल चाहिँ आउँदैन त्यही भएर पासवर्डको मेल नआउँदाखेरि डिडन्ट रिसिभ मेलमा क्लिक गर्नु होला र यो गरिसकेपछि युजर नेम जुन अघि भर्नु भयो त्यो चाहिँ अनि इमेल आईडी र फोन नम्बरमा चाहिँ त्यही हाल्नु कि जुन चाहिँ अघि चाहिँ रजिस्ट्रेशनको बेलामा हाल्नु भयो त्यो हालेर सबमिट गर्दाखेरि तपाईको चेन्ज पासवर्ड चाहिँ आउँछ अनि चेन्ज पासवर्ड आउँदाखेरि त्यसपछि चेन्ज पासवर्ड आउँदाखेरि तपाईहरु पासवर्ड चेन्ज गर्नु यसरी चाहिँ न्यू पासवर्ड चाहिँ क्रिएट गरेर त्यसपछि लगइन गर्नु होला न्यू पासवर्ड हालेर अनि लगइन गरिसक्दाखेरि सबभन्दा पहिला गो टु प्रोफाइलमा गएर कम्प्लिट गर्नुपर्छ तपाईहरुको आफ्नो प्रोफाइल जसमा चाहिँ सबै डिटेल्स देखि लिएर सर्टिफिकेटहरु सबै चाहिँ त्यसमा अपलोड गर्नुपर्छ तर सर्टिफिकेटहरुमा चाहिँ ध्यान गर्ने चाहिँ कुराहरु छ दुई तीन वटा त्यो चाहिँ हेर्नु होला नत्र तपाईहरुको एडमिट कार्ड सम्म पनि जेनेरेट हुँदैन समस्या आउन सक्छ त्यही भएर यो भिडियो लास्ट सम्म हेर्नु होला कुन चाहिँ कुन फर्मेटमा राख्ने त्यो म भन्ने छु जस्तो कि यो पर्सनल डिटेल सबैले भर्नु हुन्छ यसमा चाहिँ कुनै प्रब्लम आउँदैन र नेपाली टाइपिंग आउँदैन भने चाहिँ कसैले मेसेन्जरमा पनि नाम टाइप गरेर पठाइदिन्छ तपाई त्यो कोपी गरेर राख्न सक्नुहुन्छ यदि तपाईहरुलाई आउँदैन भने नेपाली टाइपिंग यो एक स्टेपमा मात्रै नेपाली टाइपिंग आफ्नो चाहिँ त्यो छ त्यो चाहिँ नेपाली टाइपिंग चाहिँ त्यसरी राख्न सक्नुहुन्छ बाँकी मोबाइलबाट तपाईहरु आफ्नो फर्म चाहिँ यसरी भर्न सक्नुहुन्छ र कास्टहरुमा तपाईहरु सिलेक्ट गर्नु आफ्नो कास्ट चाहिँ रिलिजन अनि मेरिटियल स्टेटस त्यो सिलेक्ट गर्ने अप्सन आउँछ त्यो चाहिँ सिलेक्ट गर्नु होला त्यसमा आएन भने अन्यमा हालेर चाहिँ कुन चाहिँ हो तपाईहरु आफ्नो चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ आफैले चाहिँ लेख्न सक्नुहुन्छ र यो चाहिँ नेपालीमा चाहिँ अलिकति एक दुई स्टेप चाहिँ त्यसमा तपाईहरुलाई टाइपिंग गर्नुपर्छ र यसमा चाहिँ आदिवासी जनजाति हो कि मधेसी हो कि दलित हो त्यो चाहिँ आफ्नो चाहिँ प्रमाण चाहिँ पेश गर्नुपर्ने हुन्छ यो चाहिँ पीडीएफ मै गर्दा हुन्छ केही फरक पर्दैन हैन अनि त्यसपछि कन्ट्याक्ट डिटेल्समा चाहिँ परमानेंट एड्रेसहरु हाल्नु होला इमेल एड्रेस जुन चाहिँ इमेल एड्रेस तपाईलाई थाहा हुनु पर्यो र त्यसको चाहिँ केही पनि मेल आउँदाखेरि तपाईमा आउनु पर्यो त्यस्तो चाहिँ इमेल एड्रेस भ्यालिड इमेल एड्रेस हाल्नु र यसमा चाहिँ एड बटनमा त्यहाँ यस्तो साइडमा छ एड बटन त्यो एड बटनमा क्लिक गरेर सबै चाहिँ आफ्नो एजुकेशनल डिटेल एसएलसी प्लस 2 अनि ब्याचलर इन्जिनियरिङको लागि चाहिँ इन्जिनियरिङ मात्रै हाल्दा पनि हुन्छ अनि जसले चाहिँ ओभरसियर पास गर्नुभएको छ ओभरसियरको मात्रै हाल्दा हुन्छ टीएसएलसीमा पनि टीएसएलसीको मात्रै हाल्दा हुन्छ अनि त्यो गरेर त्यसपछि आफ्नो प्रोफेशनल डिस्क्रिप्सन जस्तो कि इन्जिनियरिङको प्रोफेशनल काउन्सिल हुन्छ आफ्नो काउन्सिलको पनि यसमा डिटेल चाहिँ अपलोड गर्दिनु सर्टिफिकेट अपलोड गर्दिनु काउन्सिलको चाहिँ एक्सपीरियन्स छ भने अपलोड गर्दा हुन्छ अर्को चाहिँ डकुमेन्टहरु चाहिँ अपलोड गर्नुपर्छ जुन मेन चाहिँ यो हो योबाट नै तपाईहरुको एडमिट कार्ड जेनेरेट हुन्छ त्यही भएर फोटो जहिले पनि जेपीजी फोटो
फर्मेट अथवा फर्मेट चाहिँ फोटो फर्मेट में राख्नु र सिग्नेचर लाई पनि फोटो फर्मेट में राख्नु र अर्को चाहिँ नागरिकता छ नागरिकता पनि फोटो फर्मेट में राख्नु जुन कि 500 केबी भन्दा कम हुनुपर्छ र 500 केबी भन्दा कम गर्नको लागि यदि तपाईहरुको फोटो यदि बढी केबीको छ भने अलिकति क्रप गरेर पनि मिलाउन सकिन्छ तर धेरै नै बढी छ भने त्यो चाहिँ अनलाइन चाहिँ कम्प्रेसर भनेर चाहिँ सर्च गर्नु गुगलमा त्यसमा पनि अपलोड गरेर डाउनलोड गर्न सक्नुहुन्छ त्यो कम्प्रेस गरेर अपलोड गर्नु यसरी चाहिँ अप्लाई गरिसकेपछि आफ्नो पुनरावलोकनमा आफ्नो डिटेलहरु एकचोटि चेक गरिहाल्नु ठीक छ कि छैन अर्को चाहिँ यो भ्याकेन्सीमा क्लिक गर्दाखेरि तपाईको यो भ्याकेन्सीमा क्लिक गर्दाखेरि जुन जुन भ्याकेन्सी आएको छ गण्डकी प्रदेशले जुन जुन भ्याकेन्सी खुलाएको छ यो सबै यो पेजमा आउँछ र अर्को नेक्स्ट गर्दाखेरि तपाईको जुन छ स्वास्थ्यको हो कि सिभिलको हो कि केको हो हैन सबै आफ्नो आफ्नो डिटेल भर्नु होला र यसमा चाहिँ साइडमा लग्दाखेरि चाहिँ तपाईको भ्यु डिटेल्समा क्लिक गरेर अप्लाई गर्नुपर्छ जसरी यसमा स्क्रिनमा अहिले आउँछ तपाईहरु हेर्नु होला जुनको तपाईहरु अप्लाई गर्दै हुनुहुन्छ त्यसमै चाहिँ क्लिक गर्नु भ्यु डिटेल्स मा अनि त्यसपछि त्यसमा क्लिक गर्दाखेरि अब समा यसमा चाहिँ आई ह्याव अ मिनिमम क्वालिफिकेशन र अर्को चाहिँ कुन-कुन कुन-कुन को लागि खुला महिला मधेसी साइडमा चाहिँ टिक मार्क चाहिँ गर्नु होला सिलेक्ट जुन छ यहाँ लेखेको त्यसमा चाहिँ टिक मार्क गरेर जुन जुनमा भर्न चाहनुहुन्छ जुन जुनमा एलिजिबल हुनुहुन्छ त्यो त्योमा टिक लगाएर चाहिँ अप्लाई गर्न सक्नुहुन्छ र यसरी अप्लाई गरिसक्दाखेरि अप्लाई गरिसकेपछि तपाईलाई आई ह्याव अ मिनिमम क्वालिफिकेशन मा चाहिँ क्लिक गर्नुपर्छ व्हाट इज योर फैकल्टी मिनिमम क्वालिफिकेशन इन्जिनियरिङ हो भने इन्जिनियरिङ कृषि हो भने कृषि जुन छ तपाईहरुको त्यो चाहिँ यसमा चाहिँ सिलेक्ट गर्नु होला यसमा अहिले मोबाइल बाट त्यसरी प्रब्लम भइराछ तर यदि भर्टिकल मा तपाई गर्नु भयो भने यसो ल्यान्डस्केप मा नगर्नु भर्टिकल मै यो गर्दा सजिलो हुन्छ तर यो भिडियो बनाउने बेलामा म यस्तो ल्यान्डस्केप मा बनाएको थिए आई ह्याव अ मिनिमम क्वालिफिकेशन मा त्यो चाहिँ सिलेक्ट गर्नु होला यसरी गर्दाखेरि त्यसपछि मेजर सब्जेक्ट भन्छ त्यो पनि सिलेक्ट गरेर एग्जाम सेन्टर चाहिँ त्यही गण्डकी प्रदेशको आउँछ त्यो चाहिँ सिलेक्ट गरेर लास्टमा चाहिँ अप्लाई गर्दिनु आई एक्सेप्ट भनेर त्यसमा पनि टिक मार्क गरेर अप्लाई गर्दिन सक्नुहुन्छ त्यसपछि माय एप्लिकेशनमा जादाखेरि तपाईको जुन अप्लाई गरेको फर्म छ त्यो चाहिँ आउँछ र कति रुपैयाँ पे गर्नुपर्छ त्यो पनि आइहाल्छ जुन जुनमा टिक लगाउनु भएछ त्यो चाहिँ टिक लगाउनु होला अनि तपाई मधेसी हो भने मधेसीमा पनि टिक लगाउनु महिला हो भने महिलामा पनि टिक लगाउनु यसरी टिक लगाएर यसमा चाहिँ अनलाइन पेमेन्ट र अफलाइन पेमेन्ट दुवैको व्यवस्था रहेको छ अनलाइन पेमेन्ट गर्दाखेरि यो चाहिँ डेस्कटप मोडमै गर्नु डेस्कटप मोड अन गरेर चाहिँ गर्नु र अनलाइन पेमेन्ट गर्ने बेलामा राष्ट्रिय वाणिज्य बैंक सिलेक्ट गर्नु होला र यो प्रदेश लोकसेवा आयोगको चाहिँ पहिला चाहिँ गण्डकी प्रदेशहरुमा त यो भौचर क्रिएट गर्नुपर्थ्यो राजस्व कार्यालयको वेबसाइटमा तर यसमा अटो सिस्टम छ आफैले यसले सिलेक्ट गरिहाल्छ बस तपाईहरु यदि कनेक्ट आईपीएस चलाउँदै हुनुहुन्छ भने कनेक्ट आईपीएस मा क्लिक गरेर चाहिँ आफ्नो पेमेन्ट चाहिँ गर्न सक्नुहुन्छ धेरै वटा बैंकको चाहिँ कनेक्ट आईपीएस सेल्फ अप्रुवल हुन्छ जस्तो कि ग्लोबल आईएमई बैंकहरुको त्यसरी तपाईहरु आफ्नो अनलाइन चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ यदि कनेक्ट आईपीएस तपाईहरुको रजिस्टर्ड छ भने कनेक्ट आईपीएस सँग कारोबार गर्नुभएको छ भने कनेक्ट आईपीएस बाट डाइरेक्टली अनलाइन पेमेन्ट घर यो कनेक्ट आईपीएस यदि तपाईहरुको अरु बैंकमा छ भने सेल्फ अप्रुवल नहुन पनि सक्छ त्यो रजिस्टर गराइसक्दा तपाईहरु कुनै बैंकमा पनि पैसा पठाउँदाखेरि पनि ट्रान्ज्याक्सन चार्ज पनि कम लाग्छ अनलिमिटेड हुन्छ त्यसमा जति पनि कनेक्ट आईपीएस बाट एकैचोटीमा चाहिँ ट्रान्सफर गर्न मिल्छ त्यसरी अनलाइन चाहिँ घर बसिबसि आफ्नो फर्म चाहिँ भर्न सक्नुहुन्छ अब चाहिँ नयाँ नयाँ नियम चाहिँ ठिकै हो हस्त साथीहरु भिडियो कस्तो लाग्यो च्यानललाई सब्स्क्राइब गर्नु भिडियोलाई लाइक गर्न फर्दर कुनै अपडेट भयो भने तपाईहरुलाई जानकारी गराइन्छ त्यही भएर बेल आइकन पनि प्रेस गर्नु होला धन्यवाद।